So first ma chahi maile euta dori lekchu, त्यसपछि एउटा पुरानो केचअप को बोतल अनि डोरीलाई चाहिँ मैले यहाँ टेप को हेल्पले पेस्ट गरेको छु टेबलमा. आफ्टर दैट अनि मैले जसरी यहाँ डोरीलाई बाँध्दै छु तपाईहरुले त्यसरी नै बाँध्नु होला. त्यसपछि चाहिँ टेपलाई निकालेर अनि बोतलमा डोरीलाई बाँध्दै छु अनि एक्सेस डोरीलाई कैंचीको हेल्पले कट गर्नु होला. आफ्टर दैट यु हैव टु मेक अ नट जसरी मैले यहाँ गर्दै छु त्यसरी नै तपाईले पनि यो प्रोसेसलाई रिपिट गर्नु होला. So for another decoration, मैले यहाँ जाम को बोतल लिएको छु. आफ्टर दैट जुन डोरी थियो त्यसलाई मैले बाटेर राखेको छु अनि पहिलाकै जुन प्रोसेस थियो त्यसलाई रिपिट गर्नुपर्छ हामीले. यो बोतलमा चाहिँ मैले अर्कै प्रकारले नट बनाएको छु तपाईहरुले याद गर्नुभयो होला सायद. बनाइसकेपछि सबै त्यो जुन एन्ड छ धागोको त्यसलाई हामीले तन्काएर अनि अर्को एउटा सानो धागोको हेल्पले सिक्योर गर्दैछु म. यो बोतललाई चाहिँ मैले ह्याङ गर्ने हिसाबले बनाएको हुनाले जुन त्यो बाटेको धागो थियो त्यसलाई मैले ग्लु गनको हेल्पले यसलाई जोडेर अनि सिक्योर गरे अनि माथिबाट अर्को धागोले दिएछु. So for this decor, मैले चाहिँ यहाँ ट्युटोरियल देखाइनँ किनभने यो जुन केचअपको बोतल फर्स्टमा मैले गरेको थिएँ सेम त्यही प्रोसेस हो. जस्ट त्यसलाई तलसम्म लगेर अनि त्यसलाई बाँधेर कट गरेको छु तलको एक्सेस पार्टलाई. सो यसलाई चाहिँ तपाईले आफ्नो पेन होल्डर पनि बनाउन सक्नुहुन्छ. अल्सो यो मेकअप ब्रस होल्डर डिफ्रेन्ट तरिकाले युज गर्न सक्नुहुन्छ.